हाम्रो देश नेपाल अल्प विकसित मुलुक भएकोले अन्य क्षेत्रका साथै मानव स्वास्थ्यका लागि नभई नहुने औषधिहरूको उत्पादनमा पनि पछाडि परेको अवस्था थियो। विदेशबाट झिकाइएका महँगा औषधि उप न्यून आय स्रोत भएका साधारण नेपालीहरूको पहुँच कठिन त थियो नै, औषधिको अभावमा उपचारबाट वञ्चित हुनुपर्ने स्थिति थियो। के नेपालभित्रै औषधि बनाउन सकिँदैन? अन्य देशले सक्छन् भने हामीले मात्रै किन नसक्नु? यी र यस्तै प्रश्नहरूले युवा उद्यमीलाई निकै झकझकायो अनि आरम्भ भयो एउटा सङ्घर्षपूर्ण प्रयास। र केही वर्षको अध्ययन, अनुसन्धान तथा स्रोत व्यवस्थापनका अथक प्रयत्नको परिणाम स्वरूप अस्तित्वमा आयो एउटा महत्वाकांक्षी उद्योग जो आज देउराली जनता फार्मास्युटिकल्स प्रालीका नामले नेपाली समाजमा परिचित छ, स्मरणीय छ। आजभन्दा 25 वर्ष अगाडि शुभारम्भ भयो स्वदेशमै अन्तर्राष्ट्रिय स्तरका औषधिहरूको उत्पादन देउराली जनताको अत्याधुनिक कारखानाबाट। मानव जीवनमा स्वास्थ्य नै सबैभन्दा ठूलो धन हो र स्वस्थ जीवनका लागि नभई नहुने वस्तु हो औषधि। विगत 2.5 दशकदेखि उच्च गुणस्तरीय औषधिहरूको उत्पादन गरी औषधिमा देशलाई आत्मनिर्भर बनाउने अभियानमा देउराली जनता फार्मास्युटिकल्स प्राली दृढताका साथ लागि परेको छ। 2047 साल माघ 16 गते शहीद दिवसका दिनदेखि यस कम्पनीले विधिवत रूपमा उत्पादन सुरु गरी नेपाली बजारमा औषधि बिक्री वितरण प्रारम्भ गरेको हो। देउराली जनता सदैव आफूले उत्पादन गरेका वस्तुहरूको गुणस्तरमा सचेत रहँदै आएकोले आज नेपाली जनताले देउराली जनता र गुणस्तरीयतालाई पर्यायवाचीको रूपमा हेर्ने गरेका छन्। यसमा हामी गौरवान्वित छौं। मुलुकभरका औषधि उत्पादक कम्पनीहरूमध्ये सबैभन्दा बढी कर तिर्ने कम्पनीको रूपमा आर्थिक वर्ष 2069-70 एवं 2070-71 समेत नेपाल सरकारबाट पुरस्कृत हुनुबाट हाम्रो जिम्मेवारी अझै थपिएको हामीले महसुस गरेका छौं। यिनै पृष्ठभूमिमा आज हामी देउराली जनता स्थापनाको रजत उत्सव मनाइरहेका छौं। देउराली जनता नेपालमा अन्तर्राष्ट्रिय स्तरको प्रविधि आयात गरी औषधि उत्पादन गर्ने पहिलो नेपाली कम्पनी हो। 2052 सालमा प्रविधि हस्तान्तरण सम्झौता गरी यस कम्पनीले नेपालमै पहिलो पटक उच्च प्रविधिको आयात तथा प्रयोग गर्दै आफ्नो उत्पादनको गुणस्तर विकास र उत्पादन क्षमता वृद्धि गरेको हो। नवीनतम प्रविधिको प्रयोगबाट अन्तर्राष्ट्रिय गुणस्तरका आवश्यकीय औषधिहरू स्वदेशमै उत्पादन गरी नेपाली जनतालाई उपलब्ध गराउन देउराली जनता फार्मास्युटिकल्स सफल भएको छ। यस कम्पनीले विश्व स्वास्थ्य संगठनले निर्धारण गरेको मापदण्ड WHO GMP को प्रमाणपत्र समेत प्राप्त गरिसकेको छ। यसका साथै नेदरल्यान्डको DNV नामक अन्तर्राष्ट्रिय संस्थाबाट उत्पादन प्रविधि, गुणस्तर व्यवस्थापन, वातावरणीय व्यवस्थापनको प्रमाणीकरण गरी देउराली जनताले नेपालमै पहिलो पटक मिति 2060 मङ्सिर 21 गतेका दिन ISO 9001 र ISO 14001 का दुवै प्रमाणीकरण प्राप्त गर्यो। कम्पनीले आफ्नो व्यावसायिक विकासका लागि विश्वका विभिन्न उत्कृष्ट प्राविधिक संस्थाबाट उत्पादन एवं गुणस्तरलाई समयावधिक रूपमा अडिट गर्न लगाई आफ्नो उत्पादन प्रविधिलाई निरन्तर परिमार्जित गरिरहेको छ। औषधिको गुणस्तर वृद्धि गर्न तथा नयाँ औषधिको विकास गर्न अनुसन्धान अपरिहार्य छ भन्ने यथार्थलाई हृदयङ्गम गरी देउराली जनताले नेपालमै पहिलो पटक करिब 20,000 वर्ग फिटमा अत्याधुनिक वैज्ञानिक उपकरणहरूबाट सुसज्जित अनुसन्धान तथा विकास केन्द्र R&D सेन्टर स्थापना गर्यो। यो केन्द्र विधिवत रूपमा 2067 साल माघदेखि पूर्ण रूपमा सञ्चालनमा आएको छ। यस केन्द्रको स्थापना पश्चात औषधि विकासको क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको अनुसन्धान गर्न सम्भव भएको छ। हाल देउराली जनताले विभिन्न प्रकारका 300 थरी उत्पादनहरूलाई कम्पनीका 5 वटा डिभिजनहरू मार्फत नेपाली बजारमा बिक्री वितरण गरिरहेको छ। नेपाली बजारमा विदेशी औषधि कम्पनीहरूले एक छत्र रूपमा बजार विस्तार गरिरहेको अवस्थामा नेपालमै निर्मित औषधिहरूका माध्यमबाट
आयात प्रतिस्थापन गर्दै देशलाई औषधि उत्पादनको क्षेत्रमा आत्मनिर्भर बनाउने उद्देश्यमा हामी सरिक छौं। 1 अर्ब 20 करोड 50 लाख कुल लगानी रहेको यस कम्पनीमा 365 जना उच्च दक्ष कर्मचारीहरू कार्यरत रहेका छन्। देउराली जनता नेपालमा उच्च गुणस्तरीय रोजगारीको अवसर सृजना गर्न प्रयत्नशील छ। देउराली जनता फार्मास्युटिकल्स प्रणालीले आफ्नो गौरवशाली 25 वर्ष पूरा गरिसकेको छ। मुलुकमा रोजगारीको अवसर सृजना गर्दै राष्ट्रको औद्योगिक विकासमा समेत योगदान गर्दै आएको यो कम्पनी राष्ट्रलाई औषधि उत्पादनमा आत्मनिर्भर बनाउन कटिबद्ध छ। नेपाली जनतालाई स्वदेशमै उत्पादित स्तरीय औषधि उपलब्ध गराउने पवित्र कार्यमा हामीले प्राप्त गरेको उपलब्धिलाई निरन्तरता दिन हामी सदैव लागिरहनेछौँ। हाम्रो यस प्रयासमा सार्थक सहयोग गर्नुहुने सबै शुभेच्छुक सहयोगीहरूप्रति हामी कृतार्थ छौँ। धन्यवाद।